रेडियो कान्तिपुर रेडियो राष्ट्रको समस्या समाधानका लागि वार्ता र कूटनीतिक पहल जारी रहेकाले सीमा सम्बन्धी विवाद तत्काल अन्तर्राष्ट्रियकरण नगर्ने सरकारको स्पष्टोक्ति निशान छाप परिमार्जनका लागि संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने निर्णय सर्लाहीका 1500 थप 30 जनामा कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या 487 पुग्यो कोविड 19 संक्रमणका कारण यो वर्ष आर्थिक वृद्धिको लक्ष्य निर्धारण नगर्ने चीनको निर्णय संक्रमणका कारण विश्वभर 3,33,200 बढीको मृत्यु र शहीद स्मारक टेलिभिजन लिग सकिएको 3 महिनापछि एन्फाद्वारा टेक्निकल रिपोर्ट राखेपला हस्तान्तरण ग्रासरुट कार्यक्रममा 8,600 बढी सहभागी भएको दावी नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा सुरु गरौं मुख्य प्रसंगबाट सरकारले संविधान संशोधन प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गर्ने निर्णय गरेको छ सरकारले संविधानको अनुसूची 3 मा भएको निशान छापमा रहने नेपालको नक्सालाई नयाँ नक्सामा परिवर्तन गर्न संशोधन प्रस्ताव दर्ता गराउन लागेको हो आज बसेको मन्त्री परिषद बैठकले जेठ 13 गते प्रतिनिधि सभाको बैठक बस्नु अगावै संशोधन दर्ता गर्ने निर्णय गरेको अर्थ संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले जानकारी दिनुभयो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा नेपालको संविधानलाई संशोधन गर्न भनेको विधेयक संघीय संसदमा पेश गर्ने छ त्यसभित्र खास गरी नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूचित 3 को सट्टा यसै साथ संलग्न भए बमोजिमको अनुसूचित 3 राखिएको छ त्यो अनुसूचित 3 मा नेपालको निशान छाप छ र त्यो निशान छाप परिवर्तन गर्नुको कारण नेपालको संविधानको अनुसूचित 3 मा रहेको नेपालको निशान छाप भित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले यो संविधान संशोधन गर्नु परेको र मूलत यो अनुसूचित 3 र निशान छापलाई संशोधन गर्न मात्रै प्रयोजनको लागि संविधान संशोधनको प्रस्ताव संघीय संसदमा पेश गर्ने निर्णय मन्त्री परिषदले गरेको हो संविधान संशोधनपछि अब नेपालको निशान छापमा पनि सरकारले जारी गरेको कालापानी लिपुलेख र लिम्पिया धुरा सहितको नक्सा हुनेछ मन्त्री खतिवडाले सरकारले भारतसँगको सीमा विवाद वार्ताकै माध्यमबाट समाधान गर्न चाहेको स्पष्ट पार्दै तत्काल सीमाको विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने पक्षमा नरहेको बताउनुभयो अहिले हामीले नेपालको वास्तविक अन्तर्राष्ट्रिय सीमा समेतको नक्सा जारी गरेका छौँ यो नक्सा जारी गरिसकेपछि त्योसँग सम्बन्धित विवादका विषयहरू अथवा अरू छिमेकी मुलुकहरूसँग विवाद हुने विषय हामी द्विपक्षीय वार्ताको माध्यमबाट कूटनैतिक प्रयासबाट त्यसको समाधान गर्ने हो त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा हामीले सोचेका छैनौँ हामीलाई आशा छ सरकारलाई आशा छ हामीले वार्ताकै माध्यमबाट हामीसँग भएका प्रमाणहरू हामीसँग भएका सबूतहरू आधारबाट हामीले मित्र राष्ट्रसँग संवाद गरेरै हाम्रा भूमिलाई उहाँहरूले स्वीकार गर्ने स्थितिमा पुर्याउन हाम्रो प्रयास हुन्छ सरकारले राजनीतिक दल र संवैधानिक परिषदको कार्यविधि सम्बन्धी अध्यादेश जारी गर्दा निलम्बन भएका संविधानका प्रावधान पुनर्स्थापित गर्न विधेयक संसदमा लैजान सम्बन्धित मन्त्रालयलाई स्वीकृति दिएको छ ती अध्यादेशहरू खारिज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 प्रतिस्थापन गर्न भनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ यसअघि जारी गरिएका र चाहिँ खारिज गरिएका अध्यादेशहरू र चाहिँ पुराना कानूनहरूलाई फेरि जगाउने किसिमको विधेयक हो सरकारले मुस्लिम धर्मावलम्बीको महान पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ सरकारले लिम्पिया धुरा सहितको नयाँ राजनैतिक र प्रशासनिक नक्सा जारी गरे पनि भारतले नेपालसँग वार्ताका लागि अग्रसरता देखाएको छैन कोविड 19 को संक्रमणलाई देखाउँदै वार्ताबाट पन्सिँदै आएको भारतले फेरि चक्रवातलाई कारण बनाएर वार्ता अलटाल गर्न थालेको छ भारतको विदेश मन्त्रालयले नेपालले नक्सा जारी गरेकै दिन अस्ति बुधबार नयाँ दिल्लीमा संचारकर्मीसँग नेपालले जारी गरेको नक्सा मान्य नहुने बताएको थियो लामो समयदेखि अल्झिएको समस्या समाधानका लागि नेपाल सरकारले बारम्बार पहल गरे पनि वार्ताका लागि भारत तयार देखिएको छैन भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले वार्ताका लागि दूतावास मार्फत बारम्बार ताकेता भए पनि ठोस जवाफ नआएको बताउनुभयो भारतले अतिक्रमण गरेको भूमिलाई समेत समेटेर पछिल्लो समय सरकारले लिम्पिया धुरासम्मको नक्सा सार्वजनिक गरेपछि भने भारतीय संचार माध्यमदेखि भारतका विभिन्न नेता सरकारी अधिकारीसम्मले नेपालको सो कदमलाई चीनको इशारामा भएको कार्यको संज्ञा दिँदै थप विवादित बनाए
बनाएको टिप्पणी हुन थालेको छ। यद्यपि भारतीय कूटनीतिज्ञले भने नेपालसँगको समस्या समाधानका लागि वार्ताको विकल्प नभएको बताउँदै भारत सरकारलाई तत्काल पहल गर्न सुझाएका छन्। भारतसँगको सीमा विवाद समाधानका लागि अहिले नै उपयुक्त समय भएको परराष्ट्रविदहरूले बताएका छन्। नेपालले आधिकारिक रूपमा आफ्नो भूभाग समेटेर नक्सा सार्वजनिक गरेसँगै वार्ताको ढोका पनि खुला भएको उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै परराष्ट्रविद प्राध्यापक डाक्टर जनार्दन आचार्यले भारत वार्ताबाट भाग्न नमिल्ने बताउनुभयो। यस अघि संयन्त्र स्तरमा मात्र वार्ता भएको बताउँदै उहाँले अब उच्च तहको वार्ताबाट कालापानी लिपुलेख र लिम्पिया धुरा सहित अन्य अतिक्रमित भूभागका विषयमा पनि टुङ्ग्याउनु पर्ने उल्लेख गर्नुभयो। यद्यपि भारतसँग वार्तामा बस्ने नेपाली टोलीमा राष्ट्रियताको विषय प्रधान हुनुपर्ने आचार्यको भनाइ छ। नेपालमा थप 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 487 पुगेको छ। काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र चितवन स्थित भरतपुर अस्पतालमा गरिएको परीक्षणमा नयाँ 30 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नवलपरासी विनय त्रिवेणी गाउँपालिका 6 का 45 वर्षीय पुरुष, चितवन भरतपुर 6 केशरबागका 74 वर्षीय पुरुष र 73 वर्षीय महिलामा संक्रमण पुष्टि भएको हो। चितवनका संक्रमित श्रीमान श्रीमती हुन्। उनीहरू श्रीमानको क्यान्सर उपचारका लागि भारतको दिल्ली पुगेर फर्किएका व्यक्ति हुन्। संक्रमित दुवैजनालाई भरतपुरको कोरोना विशेष अस्थायी अस्पतालमा राखिएको छ। कोरोना पुष्टि भएका नवलपुरका विनय त्रिवेणी गाउँपालिकाका पुरुषलाई पनि सोही अस्पतालमा राखिएको छ। नवलपरासीकै सुस्ता गाउँपालिका 5 र रामग्राम नगरपालिका 3 का 33 र 35 वर्षीय पुरुष र 15 वर्षीय किशोरीमा पनि संक्रमण पुष्टि भएको छ। यस्तै कपिलवस्तु बाढगंगा नगरपालिका मायादेवी नगरपालिका र मायादेवी गाउँपालिकाका 24, 25, 27, 29, 34, 45 र 53 वर्षीय पुरुष तथा 8 वर्षीय बालिकामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यस्तै सर्लाही गोडैता नगरपालिका र रामनगर बहुअर्वा गाउँपालिकाका 22, 25 र 34 वर्षका 2 पुरुष, 38 वर्षका 3 पुरुष तथा 24, 27, 32, 35 र 39 वर्षका पुरुष र 18 वर्षीय महिलामा संक्रमण देखिएको छ। सर्लाहीमा आज संक्रमण देखिएका 15 जना भारतबाट फर्किएका हुन्। उनीहरू अस्पतालको सम्पर्कमै रहेको र सबैको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकेको खजुरा गाउँपालिका स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष आइसोलेसनमा रहेका 27 जना कोरोना संक्रमित मध्ये 21 जना डिस्चार्ज भएका छन्। दोस्रो पटक पनि कोरोना जाँच गर्दा नेगेटिभ नतिजा आएपछि उनीहरूलाई आज घर पठाइएको डाक्टर राजन पाण्डेले जानकारी दिनुभयो। डिस्चार्ज भएकामा 9 जना महिला र 12 जना पुरुष छन्, जसमध्ये 3 जना बालक हुन्। डिस्चार्ज हुनेमा पहिलो पटक संक्रमित भएका 60 वर्षीय वृद्ध पनि छन्। उनीहरू सबै नेपालगञ्ज उपमहानगरपालिका 8 अन्सारी टोलका रहेको डाक्टर पाण्डेले बताउनुभयो। नेपाल भारत सीमा क्षेत्र झापाको कचनकवल गाउँपालिका 1 मा आज फेरि सीमा सुरक्षाकर्मीमाथि भारतीय नागरिकले आक्रमण गरेका छन्। कचनकवल 1 चमारभिट्टा स्थित सीमामा सुरक्षामा खटिएका सशस्त्र प्रहरी र सीमावर्ती भारतीय बस्तीका नागरिकबीच विवाद भएको हो। बिहान 10 बजेतिर 10 गजा सुरक्षामा रहेका सशस्त्र प्रहरीका एक हवलदारमाथि भारतीय नागरिकले बाँसको लाठीले आक्रमण गरेका थिए। उनको कानमा चोट लागेको छ। प्रतिकारका क्रममा भारतीय नागरिकलाई पनि चोट लागेको स्थानीय बोलोराम राजवंशीले जनाएका छन्। सीमावर्ती किसन जिल्लाको जिल्लाबारी बस्तीका 25 वर्षीय युवकले 10 गजा कटेर नेपालतर्फ गाईवस्तु बाँधेका थिए। नेपाली सुरक्षाकर्मीले नेपालतर्फ वस्तु नबाँध्न आग्रह गरेपछि भारतीय नागरिकले सशस्त्रका हवलदारमाथि आक्रमण गरेका हुन्। लगत्तै भारतीय बस्ती जिल्लाबारीबाट घरेलु हतियारसहित करिब 100 जनाको संख्यामा भारतीयहरू नेपाली सुरक्षाकर्मीमाथि आक्रमण गर्न 10 गजा पुगेका थिए। तर नजिकै रहेका भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले उनीहरूलाई तितरभितर पारेका थिए। घटना लगत्तै सीमा क्षेत्रमा रहेका दुवै देशका सुरक्षाकर्मीबीच छलफल भई घटना साम्य पारिएको सशस्त्र प्रहरीका एसपी रमेश कुमार थक्सुले जानकारी दिनुभयो। यो सहित जिल्लामा वैशाख 20 यता भारतीय नागरिकद्वारा नेपाली सुरक्षाकर्मीमाथि 4 पटक आक्रमण भएको छ। 6 दिन अघि पनि कचनकवल 1 को झण्डु बस्तीमा स्थापना गरिएको सशस्त्र प्रहरी बलको अस्थायी सुरक्षा पोस्टमा भारतीय नागरिकले आक्रमण गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। धनगढीको सीमा नाका गौरी फान्टाबाट गैराती अबेरसम्म 2500 जना नेपाली भित्रिएका छन्। भारतका विभिन्न ठाउँबाट सीमासम्म आइपुगेका मध्ये 773 जनाको मात्रै आरडीटी परीक्षण गरेर नेपाल भित्राइएको छ। परीक्षण गरिएका मध्ये 12 जनाको आरडीटी पोजिटिभ देखिएपछि उनीहरूलाई सेती प्रादेशिक अस्पतालको आइसोलेसन कक्षमा राखिएको छ। अन्यको सामान्य ज्वरो मात्र नापेर भित्राइएको हो। यस्तै बर्दियासँग सीमा जोडिएको भारत सिमाना
उत्तर प्रदेश राज्य बहराई जिल्लाको मटेरा नानपारा र मिहिपुरुवाबाट 250 नेपाली स्वदेश फर्किएका छन्। उनीहरूलाई स्थानीय प्रशासनले क्वारेन्टिनमा पठाएको छ। भारतको विभिन्न राज्यबाट मजदूरी लगायत काम विशेषले गएका नेपालीलाई केही दिन सीमावर्ती क्वारेन्टाइनमा राखेपछि फर्किएका हुन्। आजसम्म क्वारेन्टिनमा थप 1,000 बढी नेपालीलाई भारतीय सुरक्षाकर्मीले पठाएका छन्। सीमावर्ती कचनकवल गाउँपालिकामा कोभिड-19 संक्रमितको संख्या बढ्दै गएपछि झापाका अन्य पालिकाहरूले आफ्नो प्रवेश नाकामा कडाई गरेका छन्। छिमेकी कचनकवल गाउँपालिकामा 33 जनामा कोभिड-19 संक्रमण पुष्टि भएपछि हल्दीबारी गाउँपालिकाले आफ्ना सबै नाका बन्द गरेको छ। गाउँपालिकाभित्र संक्रमण फैलिन नदिन स्वास्थ्य र कृषि सेवा अनुमति पाएका खाद्य पसल र विकास निर्माणका कार्यवाहक अन्य सेवा तत्कालका लागि बन्द गरिएको प्रवक्ता सागर पोर्तेलले जानकारी दिनुभयो। बिर्तामोड नगरपालिकाले नगर क्षेत्र सिल गरेको छ। अर्को सूचना नभएसम्मका लागि छिमेकी पालिकाबाट हुने प्रवेशलाई कडाई गरिएको नगरपालिकाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकारले तोकेका अत्यावश्यक सेवा बाहेकमा प्रतिबन्ध लगाउँदै नगरपालिकाले उपलब्ध पासका आधारमा विकास निर्माणका कामहरू भने सञ्चालन गर्ने निर्णय गरेको छ। कन्काई नगरपालिकाले पनि नगर क्षेत्रमा जेठ 20 गतेसम्मका लागि अत्यावश्यक बाहेक सबै सेवा बन्द गर्ने निर्णय गरेको छ। झापामा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 2 जना उपचारपछि घर फर्किसकेका छन्। पिपल रिपब्लिक अफ चाइनाले दिने कोरोना संक्रमण विरुद्धको स्वास्थ्य सामग्री बुझ्न ताप्लेजुङको सीमा क्षेत्र पुगेको टोली रित्तै फर्किएको छ। सीमा क्षेत्रमा भएको हिमपात र चीनबाट सामान आउन 3 दिन ढिला हुने भएपछि आज बिहान टोली फर्किएको हो। सामान बुझ्नका लागि सहायक प्रमुख जिल्लाधिकारी केशव खतिवडा नेतृत्वका टोली सोमबार त्यसतर्फ गएको थियो। खोटाङमा कोभिड-19 को सामग्री उपलब्ध भए पनि तालिम प्राप्त चिकित्सक नहुँदा स्वाब संकलन कार्य बन्द भएको छ। जिल्ला अस्पताल दिक्तेलमा भएका तालिम प्राप्त 1 जना चिकित्सक पनि क्वारेन्टिनमा बसेपछि स्वाब संकलन बन्द गरिएको हो। हलेसीमा 1 जना 20 वर्षीय युवकमा कोरोना पुष्टि भएपछि उनको सम्पर्कमा रहेका 43 जनाको स्वाब संकलन गरिए पनि 4 दिनदेखि चिकित्सक नै क्वारेन्टिनमा छन्। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन रौतहटको राजपुर फरदवामा भएको बम विस्फोटको घटनामा पूर्व पक्षका लागि नक्खु कारागारमा रहेका पूर्व मन्त्री एवं कंग्रेस नेता मोहम्मद अफताब आलमको रौतहट स्थित घरमा प्रहरीले छापा मारेको छ। पूर्व मन्त्री आलमका भाइ महताब आलमलाई पक्रन गएको प्रहरीलाई स्थानीयले अवरोध गरेका थिए। स्थिति नियन्त्रण बाहिर गएपछि दर्जनौं राउण्ड हवाई फायर गर्दै सुरक्षाकर्मीको टोली स्थानीयको घेराबन्दीबाट उम्कन सफल भएको थियो। बमकाण्डका अर्का आरोपी महताब आलम घर आएको सूचना पाएपछि 12 र प्रदेश प्रहरी जनकपुरको टोली पुगेर राजपुर फरदवा स्थित पूर्व मन्त्री आलमको घरमा मध्यरातमा छापा मारेको हो। महताब पूर्व मन्त्रीका भाइ हुन्। घरमा उनी फेला परेनन्। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले यो वर्ष आर्थिक वृद्धि लक्ष्य निर्धारण नगर्ने निर्णय गरेको छ। चिनिया कम्युनिष्ट पार्टीको राष्ट्रिय सम्मेलनले निश्चित वृद्धि दरको लक्ष्य तय नगर्ने जनाएको हो। सामान्यतया चीनको संसदको भूमिका निभाउने 3,000 प्रतिनिधि रहने सो सम्मेलनले मुलुकको बजेट सहित रणनीति तय गर्ने गर्दछ। कोरोना भाइरसका कारण प्रभावित मुलुकको अर्थतन्त्रलाई समय दिने चीन सरकारले निर्णय गरेको हो। चीनको कुल गृहस्थ उत्पादनमा 3.6% गिरावट आएको छ। यसैबीच चीनका प्रधानमन्त्री ली खस्याङले राष्ट्रिय सम्मेलनको उद्घाटनमा बोल्दै महामारी अन्त्यका लागि सरकारले उल्लेख्य सफलता हात पारेको बताउनु भएको छ। प्रधानमन्त्री लीले महामारीको दोस्रो लहरका लागि गर्नुपर्ने नियन्त्रणका प्रयासबारे सम्मेलनमा रणनीति पेश गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। विश्वभर 51,18,416 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3,33,212 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अमेरिकामा मात्रै 15,77,758 जनामा संक्रमण भेटिएको जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। अमेरिकामा 94,729 जनाको मृत्यु भएको छ। कोरोना भाइरसका कारण ब्राजिलमा मृत्यु हुनेको संख्या 20,000 नागेको छ। छिमेकी मुलुक भारतमा मृत्यु हुनेको संख्या 3,599 पुगेको छ। त्यहाँ 119,419 जनामा संक्रमण पुष्टि भएको हो। पाकिस्तानमा 50,000 बढीमा संक्रमण हुँदा 101,067 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यस्तै बालबालिका र वृद्ध दोस्रो चरणको खोप परीक्षण गर्नुपर्ने बेलायतको अक्सफोर्ड विश्वविद्यालयले जनाएको छ। गत अप्रिलमा विश्वविद्यालयमा शुरू भएको कोरोना भाइरस विरुद्धको खोपको परीक्षण 55 वर्ष मुनिका व्यक्तिमा गरिएको थियो। विश्वविद्यालयले दोस्रो चरण अन्तर्गत 55-70 वर्ष र 5-12 वर्ष उमेर समूहका माथि रोग प्रतिरोधात्मक क्षमताले खोप प्रति गर्ने प्रतिक्रियाको अध्ययन गरिनेछ। बेलायत सरकारले सो अध्ययनका लागि 13.10 करोड युरो खर्च गरेको छ।
अब एउटा खेल प्रसंग अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लीगको टेक्निकल रिपोर्ट राष्ट्रिय खेलकुद परिषद राखेपालाई बुझाएको छ। लीग सकिएको तीन महिनापछि एन्फाले लीगको रिपोर्ट राखेपालाई बुझाएको हो। शहीद स्मारक लीग फागुनमा सकिएको थियो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले राखेपा सदस्य सचिव रमेश कुमार सिलवाललाई रिपोर्ट हस्तान्तरण गर्नुभएको हो। फुटबलका गतिविधिसँग ए डिभिजन लीगमा सहभागी क्लब विजेता कार्ड संख्या लगायतका विषयमा रिपोर्टमा समावेश गरिएको छ। 14 टोली सहभागी लीगको उपाधि मच्छिन्द्र क्लबले जितेको थियो। रिपोर्टमा एन्फाले सन् 2019 सञ्चालन गरेको ग्रास रूट कार्यक्रममा मुलुकभर 8,606 जना सहभागी भएको जनाएको छ। सुदूरपश्चिम प्रदेश बाहेकका 6 प्रदेशमा सञ्चालन गरिएको सो कार्यक्रम अन्तर्गत सबैभन्दा बढी प्रदेश एकमा 2,520 र सबैभन्दा कम कर्णाली प्रदेशमा 355 सहभागी भएको रिपोर्टमा उल्लेख गरिएको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।